कालिम्पोङको जति पनि खेललाई माया गर्नुहुने दर्शकवृन्द छ यहाँहरू समक्ष शेर फुटबल क्लबको पक्षबाट यो प्रेस रिलिज गर्न अनिवार्य हामीलाई लाग्यो कारण 12 तारिक एउटा कन्ट्रोभर्सी भयो ब्याड लाइटको कारण म्याच कम्प्लिट हुन सकिएन अनि त्यहाँनिर अरू अप्रिय घटनाहरू पनि त्यहाँनिर घटेको थियो अनि हामीले 12 तारिक बेलुकी 9:30 बजेसम्म बसेर केएसए पक्षसँग मिटिङ बस्यौँ अनि उहाँहरूलाई हामीले प्रेस जोइन्ट प्रेस रिलिज दिनुपर्छ भनेर उहाँहरूसँग हामीले यो कुराहरू राखेका थियौँ अनि हिजो 13 तारिक पनि हामी प्राय 4:30-8 बजेसम्म हामी केएसए अफिसमा एउटा जोइन्ट प्रेस रिलिज दिनको निम्ति उहाँहरूसँग हामी बसेका थियौँ तर उहाँहरूले त्यो दिन असमर्थ जनाए यसकारण हामी एउटा रेस्पोन्सिबल क्लब भएको नाताले गर्दाखेरि हाम्रो एउटा हामीलाई माया गर्नुहुने जनताप्रति एउटा जिम्मेवारी रहन्छ भनेर हामी आज यो प्रेस रिलिज दिन गइरहेका छौँ अनि हामीले खेलबारेमा चाहिँ रिम्याच बारेमा के निर्णय लिएका छौँ त्यो म तपाईँहरूलाई पछिबाट भन्नेछु यद्यपि त्यो निर्णय हामीले किन लिनु पर्यो त्यो विषयमा चाहिँ म एक दुईवटा कुरा अघिबाट राख्नेछु 12 तारिकको दिन हामीलाई केएसएले 3 बजी म्याच हुन्छ भनेर उहाँहरूले जनाउनु भएको थियो 3:15 हामीले हाम्रो टिम मेलाटारमा ल्याइकन हामीले राखेका थियौँ ड्रेस चेन्ज गरिकन यद्यपि उहाँहरूको कतिवटा बाध्यतावश कतिवटा त्यति बेला सिचुएसनले गर्दा उहाँहरूले 3 बजी सुरु गर्न सक्नु भएन त्यो म्याच तपाईँको झन्डै 1:10 ढिलो भएर 4:10 मात्र किक अफ भयो अनि त्यो म्याच खुबै रोमाञ्चक भयो यद्यपि हामीले त्यहाँनिर कतिपय कुराहरू देख्यौँ रेफ्रीले कतिवटा डिसिसन्सहरू त्यति साह्रो ठिक नलिएको देख्यौँ तर एउटा मान्छेमा गल्ती हुन्छ भन्ने विषय लिएर हामीले त्यो कुराहरूलाई छोडिदिउँ हामीले अलिअलि उहाँहरूसँग बातचित गऱ्यौँ तर त्यसलाई हामीले सिरियसली लिएनौँ 6:10 चाहिँ प्रायः प्रायः रेगुलेसन टाइम समाप्त भयो अनि 6:10 रेगुलेसन टाइम समाप्त हुँदाखेरि चाहिँ म स्वयं अनि हाम्रो कोच चन्द्रमणि गइकन हामीले रेफ्रीसँग बातचित गरेर उहाँहरूलाई भन्यौँ 6:10 भइसकेको छ डाइरेक्ट पेनल्टी सुटआउटमा हामी जाउँ अनि त्यसको फलाफल निस्किहाल्छ अनि एक्स्ट्रा टाइम यदि हामीले खेल्यौँ भने एकैछिनमा 6:30 त अँध्यारो पनि भइहाल्छ 7-7 अथवा 10-10 प्यानल एक्स्ट्रा टाइम खेलायो भने पनि 6:30 त त्यसै भइहाल्छ अनि पेनल्टी सुटआउटमा गएपछि त कसैले केही पनि देख्दैन भन्ने कुरा हामीले राख्दाखेरि चाहिँ केएसएको सेक्रेटरीज्यू नवङ भाइसँग पनि मैले यो कुरा राखेँ उहाँहरूको फेरि कुनै कारणवश उहाँहरूले त्यो गर्न सक्दैनौँ भनेर उहाँहरूले जबरजस्ती हामीलाई एक्स्ट्रा टाइममा खेल्न पठाउनु भयो अनि एक्स्ट्रा टाइम हामी खेल्यौँ गोल पनि हामीले गऱ्यौँ अनि त्यस पश्चात हामीले देख्यौँ केही सेक्सन पब्लिक चाहिँ उत्तेजित भएको कुरा हामी त्यहाँनिर अनुभव गरिरहेका थियौँ अनि ओपोनेन्ट टिमले जस्तो गोल हाल्यो त्यस्तै माथिबाट बोतलहरू बर्सिनु थालेको हामीले देख्यौँ अनि यो विषयमा हामी के भन्छौँ भन्दाखेरि चाहिँ यसको अगाडिको म्याच 9 तारिकको म्याचमा पनि यसरी नै जब म्याच सक्यो त्यति बेला चाहिँ हाम्रो टिमलाई माथि स्ट्यान्डबाट भिआइपी स्ट्यान्डबाट चाहिँ बोतलहरू फ्याँकेको त्यहाँनिर हामीले कतिपय दिदी बहिनीहरू पनि देख्दैथ्यौँ बोतलहरू फ्याँकेको देख्यौँ त्यसलाई हामीले इस्यु बनाएनौँ त्यो एउटा पब्लिकको म्याटर हो तर यो 12 तारिकको म्याच सुरु हुनुभन्दा अगाडि चाहिँ मैले केएसएसँग यो कुरा राखेको थिएँ विशेष भाइ नवङसँग यो कुरा राखेको थिएँ यस्तो यस्तो घटना भएको थियो त्यो घटना फेरि नदोडियोस् किन भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ फिल्ड गरेको टिम थियो त्यसमा अब हाम्रो एकदमै सिनियर प्लेयरहरू जो चाहिँ अहिले कलकत्तामा रहेर डेली लिगको निम्ति साइन गर्नुभएको छ भाइ छोछिरिङ भाइ पेम्बा त्यसरी नै भाइ प्रणीत जोहरूले चाहिँ हाम्रो टिमसँग सुरुदेखि नै उनीहरू संलग्न भइकन हाम्रो टिममा खेल्नुभएको थियो उहाँहरूलाई पनि हामीले चाहिँ कालिम्पोङको जनताको बिचमा एउटा असल खेला प्रदर्शन गर्नुपर्छ भनेर उहाँहरूलाई पनि हामीले बोलाएका थियौँ अनि हाम्रो बिचमा 2 फरेन प्लेयर्सहरू पनि हुनुहुन्थ्यो जुन प्लेयरहरू कालिम्पोङको यो ग्राउन्डमा चाहिँ नयाँ होइन उनीहरू पनि हामीसँग अघिबाटै संलग्न हुनुहुन्छ 2019
इन्डिपेन्डेन्स कपमा पनि उहाँहरू हाम्रो टिमको हिस्सा बनिकन खेलिसक्नु भएको हो. सँगसँगैमा हामीले सेमी फाइनलमा हाम्रै घडागनको छोरो चन्द्रमाया स्कुल पढ्ने स्कुल लेभल स्कुलमा पढ्दै गरेको भाइ सचिनलाई चाहिँ हामीले हाम्रो फर्स्ट इलेभेनमा हालिकन मेन गोलकिपरको रूपमा हामीले त्यहाँनिर राख्यो, जसले चाहिँ एकदमै असल प्रकारले खेला प्रदर्शन गरिरहेको थियो. अनि हाम्रो यहाँ टिम क्याप्टन भाइ प्रयास, जो शेर फुटबल क्लबको अब अहिले सिनियर टिममा यहाँहरू मात्र हुनुहुन्छ, यहाँहरू खेलिरहनु भएको थियो. अनि जब त्यो बोतलहरू पब्लिकलाई फ्याँकेको हामीले देख्यौँ, उहाँहरूले आइकन हामीलाई भन्नुभयो. अनि त्यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ एउटा खेलाडीहरूलाई एउटा त्यहाँनिर इन्जुरी हुने अथवा त्यहाँबाट केही उनीहरूले बोतल त फ्याँक्यो, बोतलसँगै कसै मिसक्रिएन्टले केही अरू सामान फ्याँकेर इन्जुर गर्ने एउटा सम्भावना हामीले त्यहाँनिर देखेर चाहिँ हामीले केएसएलाई फेरि अपिल गऱ्यौँ. अनि केएसएले चाहिँ त्यस पछाडि त्यो म्याचलाई स्थगित राख्नुभएको थियो. स्थगित राखेपछि त्यहाँनिर एउटा मिटिङ बस्यो. अनि मिटिङ बसिसकेपछि केएसएको मिटिङ बसिसकेपछि सेयर फुटबल क्लबको पक्षबाट म र एन्सर अनि चन्द्रमणि हाम्रो कोच अनि भाइ प्रयास त्यहाँनिर हुनुहुन्थ्यो भने अपोनेन्ट टिमबाट भाइ अनुप अनि भाइ बेन्जामिन त्यहाँनिर हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो. अनि त्यति बेला चाहिँ केएसएको नवङ भाइले चाहिँ सेक्रेटरी ज्यूले चाहिँ एउटा डिसिसन दिनुभयो. उहाँले भन्नुभयो आजको म्याच तपाईँहरूको जुन चाहिँ छ त्यो चाहिँ हामी स्क्र्याच गर्छौँ, अब यसलाई चाहिँ हामी रिम्याच गरेर भोलि 13 तारिक चाहिँ हामी रिम्याच खेलाउँछौँ भनेर उहाँले भन्नुभएको थियो. एउटा कुरा उहाँले त्यो राख्नुभयो. दोस्रो कुरा राख्नुभयो, तपाईँहरूले नयाँ प्लेयर्सहरू एड गर्न सक्नुहुन्छ, नयाँ टिम ल्याउन सक्नुहुन्छ, तर त्यो टिमले फाइनल पनि खेल्नुपर्छ. अनि अर्को कुरो चाहिँ हामी म्याच फिज अलिकति बढाउँछौँ भनेर उहाँहरूले कुरा राख्नुभएको थियो, जसमा चाहिँ हामी सेयर फुटबल क्लब समर्थ थियौँ. तर त्यहाँनिर भाइ अनुपले भन्नुभयो उहाँहरूको टिम छैन, भोलि चाहिँ हामी टिम फिल्ड गर्न सक्दैनौँ भनेर उहाँले त्यहाँनिर केएसएको बिचमा राख्दाखेरि फेरि एकछिनमा 15 मिनट टाइम मागेर 15 मिनट पछि जाँदाखेरि चाहिँ तपाईँहरूले 14 तारिक खेल्नुहोस् भनेर यसरी हामीलाई भन्नुभयो. अनि यो कुरा देख्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्यो भन्दाखेरि एज अ क्लब केएसएले अलिकति उहाँहरूले हामीलाई टेकन फर ग्रान्टेड गर्नु लिनुभएको जस्तो पनि हामीलाई अनुभव भयो. त्यो उहाँहरूले जुन चाहिँ डिसिसन दिनुभएको थियो त्यो डिसिसन हामीले मानिसकेका थियौँ. फेरि त्यहाँनिर अर्को प्रेसर पर्दाखेरि उहाँहरूले 13 को बदली 14 भन्ने कुरा यसरी हाम्रो बिचमा राख्दाखेरि चाहिँ त्यो पछाडि हाम्रो सेयर फुटबल क्लबको जति पनि हामी मेम्बर्सहरू छौँ हामी मिटिङ बस्यौँ. अनि हामीले हिजो 13 तारिक बिहानै नै हामीले केएसएलाई जनायौँ हामी 14 तारिक चाहिँ खेल्दैनौँ, हामी यो टुर्नामेन्टबाट हाम्रो टिम विड्र गर्छौँ भनेर हामीले उहाँहरूलाई जनाइसकेका थियौँ. अनि हामीले यो पनि अपिल गरेका थियौँ केएसए हामी अनि अर्को जुन चाहिँ हाम्रो अपोनेन्ट टिम थियो उहाँहरूको अफिसियल्स बसेर एउटा जोइन्ट कन्फरेन्स दिउँ अनि हाम्रो जनतालाई पनि हामी यो कुरा बुझाउने कोसिस गरौँ. अनि यो काम गर्दाखेरि चाहिँ हाम्रो जति पनि कालिम्पोङको खेलप्रेमी जनताहरू हुनुहुन्छ उहाँहरू पनि अन्यलमा रहने छैन भनेर हामीले भनेका थियौँ. बेलुकी गरौँ भनेर उहाँहरूले भन्नुभयो, हामी 4:30 बेलुकी 8 बजेसम्म त्यहाँनिर बस्दा पनि उहाँहरूले कुनै प्रकारको छाँटकाट नदेखाउँदाखेरि हामी फर्केर गयौँ. अनि आज बिहान चाहिँ यो प्रेस कन्फरेन्स गर्न हामीलाई बाध्य हामी बनेका हौँ. धन्यवाद. यसकारण आज हामीले जुन चाहिँ कतिपय हाम्रो सपोर्टरहरूले हामीलाई बिहानदेखि फोन गरेर सोध्नु हुँदैछ, हामी क्षमा प्रार्थी छौँ. अनि हामी यो पनि भन्न चाहन्छौँ, हामीले यो वर्ष यो कदम उठाएको चाहिँ फुटबलकै निम्ति हो. हामीले यो जनाउन चाहेको हो, जुन ठाउँमा ठिक भएको छैन त्यो ठाउँमा हामी ठिक भएको छैन भनेर हामीले यो एउटा मेसेज दिन चाहेका हौँ. किनभने भनिन्छ जुन ठाउँमा हामीले प्रोटेस्ट गर्नुपर्छ हामी चुपचाप बस्यौँ भने चाहिँ त्यो चाहिँ एउटा पाप हो, अनि जुन ठाउँमा हामीले प्रोटेस्ट गर्नुपर्छ त्यो ठाउँमा हामी चुपचाप बसेर त्यो पाप गरिपठाउँछौँ भने चाहिँ एउटा मान्छेदेखि चाहिँ हामी घटेर एउटा पशुतुल्य हुन्छौँ भनेर यो भनिन्छ. त्यसले गर्दा आज हामीले यो कदम
हाम्रै भविष्यको प्लेयरहरुको निम्ति कालिम्पोङको फुटबलको निम्ति लिन चाहिँ हामीले अनिवार्य ठान्यौं दर्शक दीर्घाको जुन सालाई र यो इन्डिपेन्डेन्स कप टुर्नामेन्टमा हुन्छ कालिम्पोङमा भइरहेछ यो एकदमै रमाञ्चक रूपमा भइरहेछ है आज यदि तपाईँहरू ती दर्शक दीर्घाको जुन उत्साहलाई हेरेर आज म्याच खेल्नुभएको भए चाहिँ के हुन्थ्यो किन दर्शकहरूलाई पनि हामी यो भन्न चाहन्छौँ यो वर्ष हामीलाई एकदमै अफसोस लागेको छ जुन क्लबले बितेको 10 वर्षदेखि लिएर फुटबलको निम्ति काम गरिरहेको छ अहिले हामी जुन फेसिलिटीमा छौँ यो हाम्रो गर्ल्स एकाडेमीको होस्टेल हो अनि हामीले यो प्रकारले एउटा माइलखुट्टी बङ्गालमा नै एउटा हामीले उयो कायम गर्न सकेको छौँ यद्यपि जुन प्रकारको यो पालि दर्शकहरूले बोतल फ्याँक्ने मेलाटारमा बोतल फ्याँक्ने कामहरू गर्यो प्लेयरहरूमाथि नि यो चाहिँ हामीलाई एकदमै दुःख लागेको छ सायद कालिम्पोङको फुटबलको हिस्ट्रीमा यो प्रथमपल्ट भएको हो 9 तारिकको म्याचमा पनि बोतल फ्याँकेर हाम्रो प्लेयरहरूलाई हिर्काउने काम भयो अनि पछि गएर हजुर अवश्य एक प्रकार खिन्नता आउँछ तर हामी के ठान्छौँ भन्दाखेरि यदि हामी फुटबलको निम्ति काम गर्छौँ भने कहिलेकाहीँ चाहिँ मैले हिजो यो कुरा केएसएलाई भन्दै थिएँ एउटा बिउ पनि उम्रिनु अगाडि चाहिँ मर्नुपर्छ भन्नुको मतलब त्यहाँनिर एउटा खिन्नताको कुरा नै हामी देख्छौँ नि अनि यो वर्ष हामीले यो कदम लिँदाखेरि चाहिँ सायद अर्को वर्ष दर्शकहरूले ग्राउन्डमा बोतलहरू फ्याँक्दैन भनेर हामी आशा राखेका छौँ अर्को वर्ष केएसएले सठिक डिसिसन्सहरू लिन्छ भनेर हामीले आशा राखेका छौँ अनि अर्को वर्ष सायद यो टुर्नामेन्ट अझ भव्य अनि अझ राम्रो हुन्छ भनेर हामीले आशा राखेका छौँ यो वर्ष काहीँ न काहीँ यो राम्रो हुनुको लागि चाहिँ काहीँ न काहीँ सेक्रिफाइसेसहरू हुनुपर्छ यसकारण यो वर्ष चाहिँ हामी नै बलिको बाख्रा बनिदिने हामीले यो निर्णय लिएका हौँ हामीलाई थाहा छैन आज जुन चाहिँ प्रेस रिलिज दिएका छौँ अनि हामीले आफ्नो टिमलाई यो वर्षको टुर्नामेन्टबाट विड्र गरेका छौँ हुनसक्छ एउटा बदलाको भावना मात्र भन्नु सकिँदैन तर कतिपय उयोले गर्दाखेरि हामीले अर्को वर्ष एन्ट्री नपाउनु पनि सक्ला होइन तर हामीले एन्ट्री पायो भने हाम्रो अझ राम्रो टिम हामी निश्चय नै फिल्ड गर्नेछौँ हजुर मैले भन्दै थिएँ हामीले हेर्दैथ्यौँ कतिवटा फेसबुकमा कमेन्टहरू सेयर एफसी त छैन रहेछ वर्ल्ड एफसी वर्ल्ड इलेभेन पो रहेछ भन्ने प्रकारको कतिवटा प्रतिक्रियाहरू आइरहेको छ नि तर म यसमा एउटा क्ल्यारिफिकेसन दिन चाहन्छु हाम्रो जति पनि सेयर फुटबल क्लबले चाहिँ सुरुदेखि नै यसको मेन मोटिभ नै हामीले चाहिँ एउटा ठिक एक्सपोजर दिने काम गरिरहेका छौँ अनि बितेको 2 साल फुटबल भएन बितेको 2 साल हाम्रो सिनियर टिमको खेलाडीहरूले कुनै ठाउँ खेल्नु नपाउँदाखेरि चाहिँ पोर्ड जुन चाहिँ सिभिक भलेन्टियरको कालिम्पोङमा भर्ना भयो त्यति बेला म स्वयं एसपीसँग गएर उहाँलाई एउटा हामीले क्लबको पक्षबाट अर्जी चढाइकन चाहिँ त्यति बेला उहाँहरूले जुन चाहिँ तपाईँहरूले टिम बनाउनु हुँदैछ त्यसमा हाम्रो टिमको सिनियर प्लेयरहरूलाई पनि उहाँहरूको एज बार भइसक्यो तपाईँहरूले उहाँहरूलाई चान्स दिनुहोस् भन्दाखेरि त्यो सेलेक्सन प्रोसेसमा उहाँहरूले सबै कुराहरू उयो गरिकन चाहिँ हाम्रो प्रायः प्रायः सिनियर खेल्नेहरूलाई चाहिँ त्यहाँनिर यो पनि कालिम्पोङ डिस्ट्रिक्ट पुलिस टिममा उहाँहरू हुनुहुन्छ अनि हाम्रो हातमा सिनियर प्लेयरहरू हामी औँलामा गन्दाखेरि खालि 2 जना मात्र सिनियर प्लेयरहरू हाम्रो बिचमा हुनुहुन्छ भाइ प्रयास अनि भाइ सौरभ अनि यो छोडेर अरू जति हाम्रो लाइनअप छ उनीहरू एकदमै जुनियर प्लेयर्सहरू जो चाहिँ एकदमै इनएक्सपिरियन्स छ अनि यो सिनियर डिभिजन म्याचेसहरू खेल्न नसक्ने टिम यो प्रकारको छ यद्यपि खेलप्रिय जनता कालिम्पोङको खेलको बारेमा हामीलाई याद छ फुटबल प्रेमको बारेमा हामीलाई थाहा छ हामीले हाम्रो जुनियर प्लेयरहरूलाई मात्र फिल्ड गऱ्यौँ भने चाहिँ एउटा रोमाञ्चक खेला हुँदैन भनेर हामीले यो कुरा ठान्यौँ अनि हामीले हाम्रो एक्सपेन्सेसबाट हाम्रो क्लबमा फन्ड नहुँदा हुँदै पनि हामीले एउटा जमर्को कसेर कलकत्ताबाट त्यहाँनिर एउटा एजेन्सी छ जसले चाहिँ सेकेन्ड डिभिजन आई लिग टिमहरू
कुनिम्ति प्लेयरहरु सप्लाई गर्नुहुन्छ उहाँहरूसँग हामीहरु अघि देखि नै एउटा सम्बन्ध भएकोले गर्दाखेरि एउटा मिनिमम उहाँहरूले मिनिमम चार्जेसमा चाहिँ मिनिमम उयसमा चाहिँ उहाँहरूले हामीलाई एउटा टिम दिनुभयो जुन टिम चाहिँ त्यहाँनिर बसिकन दिल्ली लिगको निम्ति उहाँहरू तयार गरिरहनु भएको छ उहाँहरूले चाहिँ भविष्यमा गएर सेकेन्ड डिभिजन आई लिगको निम्ति तयार गरिरहनु भएको छ त्यो टिम चाहिँ हामीले लिकिन आएको हो अनि त्यो टिममा पनि प्रायः प्रायः चाहिँ हाम्रै भाइहरू छ हामीले मैले भनिहालेँ छो जुन चाहिँ सिनियर प्लेयरहरू छ छो छिरिङ भयो त्यहाँबाट तपाईँको पेम्बा भयो लाक्पा भयो यो प्लेयरहरू जुन चाहिँ छ योहरू चाहिँ कुनै हामीले विदेशबाट ल्याएको प्लेयर होइन इनफ्याक्ट विदेशबाट ल्याएको प्लेयर चाहिँ अर्को टिममा थियो नि नेपालको टिममा थियो हाम्रो प्लेयरहरू चाहिँ हाम्रै गाउँ बस्तीको हाम्रै मधेस क्षेत्रको प्लेयरहरू चाहिँ हामी हाम्रो टिममा थियो त्यसले गर्दाखेरि त्यो दुईजना जो फरेनर प्लेयरहरू थियो त्यो प्लेयरहरूलाई मात्र हेरेर चाहिँ वर्ल्ड एफसी भन्नु अथवा यो प्रकारको उयो गर्नु चाहिँ यो चाहिँ एकदमै इरेस्पोन्सिबल कमेन्ट्स हो भनेर मलाई लाग्छ अनि मलाई मेरो स्पष्टीकरण यही छ हाम्रो उद्देश्य एउटै हो यहाँको प्लेयरलाई प्रमोट गर्ने अनि खेल प्रेमी जनतालाई चाहिँ एउटा असल फुटबल प्रदर्शन गर्नको निम्ति टिम तयार गर्ने यही उद्देश्यले मात्र हामीले योपालि हामीले एक दुईजना बाहिरबाट टिम प्लेयर्सहरू ल्याउनु परेको व्यवस्थापनमाथि हामी यही भन्छौँ नि अब अलिकति हामीलाई क्याजुअल लाग्यो योपालिको टुर्नामेन्ट इन्डिपेन्डेन्स सिल्ड जुन चाहिँ 1947 सुरु भएको सिल्ड भनेर भनिन्छ अब क्वार्टर फाइनलसम्म त तपाईँलाई थाहा छ फिक्सरै थिएन अनि टिम एन्ट्री जब हामीलाई टिम एन्ट्रीको कुराहरू आउँदाखेरि कतिवटा रिटर्न रुल्स एन्ड रेगुलेसन्सहरू आउनुपर्ने हो त्यस्तोहरू केही पनि आएन अलिकति क्याजुअली नै लिएको जस्तो पनि लाग्यो यस्तो भव्य टुर्नामेन्ट जुन चाहिँ टुर्नामेन्टको निम्ति चाहिँ बितेको दिनहरूमा तपाईँलाई थाहा छ भुटानको टिमहरू नेसनल टिमहरू पनि आएर खेलेको टुर्नामेन्टहरू हो नि भुटानको राम्रो राम्रो टिम नेपालको राम्रो राम्रो टिम बङ्गलादेशको टिम आएर खेलेको यो टुर्नामेन्ट अनि त्यो गढीमा मै टुर्नामेन्टको निम्ति चाहिँ यति साह्रो क्याजुअली योपालि अर्गनाइज भएको हामीले अनुभव गऱ्यौँ इनफ्याक्ट त्यो जुन चाहिँ 12 तारिकको सेमी फाइनल जस्तो म्याच जुन चाहिँ 3 बजी सुरु हुनुपर्ने 4:10 सुरु भयो अनि त्यहाँनिर डिसिसन्सहरू जुन प्रकारले रेफ्रीले कतिपय डिसिसन्सहरू दिँदै थियो अनि जुन प्रकारको केएसएले निर्णयहरू लिइरहेको थियो अहिले एउटा निर्णय हाम्रो बिचमा राख्छ 15 मिनट बादमा अर्को निर्णय लिकन आउँछ अनि यो प्रकारको उयसमा त हामी कस्तो प्रकारले हामीले केएसएलाई सिरियसली लिनु हामीलाई लाग्छ हामीले यो वर्ष यो निर्णय लिएनौँ भने केएसएले हामीलाई छोडेर कालिम्पोङको अथवा एउटा लोकल टिमलाई सधैँ नै क्याजुअल्ली नै लिन्छ एउटा कुरो त्यो हो अर्को कुरो हामीले अडियन्सले जुन चाहिँ त्यो बोतल फ्याँक्ने कामहरू गऱ्यो त्यो भूल हामीले आज हामीले त्यो चाहिँ भूल हो भनेर भनेनौँ भने चाहिँ त्यो भूल भोलि पनि रिपिट हुन्छ त्यसले गर्दा म्याचबाटै गिभअप भएको होइन हामी टुर्नामेन्टबाट हामीले विड्र गरेको कारण त्यही हो हामीले योपालि ठिकै छ भइहाल्यो भनेर खेल्यौँ भने चाहिँ अर्को वर्ष पनि त्यो रिपिट हुन्छ अनि जुन चाहिँ सुरक्षा व्यवस्था त अब म्याचको अगाडि नै हामीले भनिसकेका थियौँ यो कुराहरू हामीले उहाँहरूलाई राखिसकेका थियौँ उहाँहरूले अब त्यसलाई सिरियसली लिनु भएन सायद त्यो दिन अलिकति पुलिस फोर्सहरू यसो ल्याइकन सिभिक भोलिन्टियर्सहरू राखिदिनु भएको भए यो काण्डहरू हुने थिएन होला म्याच त्यो ठाउँमा रोकेर त्यसलाई के अरे त्यहीँनिर स्टप गर्नुपर्ने त्यो प्रकारको उयो माहौल नै सृष्टि हुन्थेन होला जस्तो हामीलाई लाग्छ हामी 13 तारिकको लागि त हामी रेडी थियौँ किनभने उहाँहरूले त्यो डिसिसन दिनुभएको थियो हामीले त्यो डिसिसनलाई सिरोपट गरिसकेका थियौँ किन भन्दाखेरि 13 तारिक हाम्रो यहाँ भाइहरूलाई हामीले सिक्किममा एउटा टिमको निम्ति उहाँहरूले भन्नुभएको थियो हामीले उहाँहरूलाई
पठाउने भनेर भने जस्तो हामीले त्यो सुन्यौँ 13 तारिक चाहिँ हाम्रो यहाँनिर रिम्याच हुन्छ उहाँहरूको त्यो म्याचहरू सबै हामीले क्यान्सल गरेका थियौँ हामी चाहिँ एज अ क्लब 2011 सुरु गऱ्यौँ यो वर्ष बितेको वर्ष 2021 हाम्रो 10 वर्ष पुगेको थियो 10 वर्षको सालमा 2021 यहाँनिर इन्डिपेन्डेन्स कप हुनु सकेन 2022 हुनु सक्यो हामीले चाहिँ यो कुरा ठानेका थियौँ 10 वर्षमा फेरि एकताल हामी फाइनल किन नखेल्ने त्यो उद्देश्यले मात्र हामीले योपालि हामीले फाल्टो ठाउँमा बेसी ठाउँमा हामीले कहीँ पनि हामीले जोइन पनि गरेका थिएनौँ हाम्रो फोकस नै कालिम्पोङ थियो कालिम्पोङको हाम्रो जति पनि सपोर्टर्सहरू हुनुहुन्छ कालिम्पोङको खेलप्रिय दर्शकहरू हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ हामीले यो वर्ष समर्पण गरेका थियौँ